So hello everyone, welcome back to a brand new video. In today's video I am just going to service my bike. आज चाहिँ म आफ्नो बाइक सर्भिस गर्न गइरहेको छु। यो चाहिँ 4045 किलोमिटर गुडिसक्यो। अब यसको सर्भिस गर्ने टाइम आइसकेको छ। इन्जिन ओइल अझै पनि यहाँसम्म छ, बट स्टिल आई वान्ट टु चेन्ज इट नाउ किनभने यसको कलर निकै नै चेन्ज भइसकेको छ। एन्ड जो चाहिँ सर्भिस गर्नलाई इन्जिन ओइल चेन्ज गर्ने हो, इन्जिन ओइल फिल्टर। इन्जिन ओइल झार्नलाई चाहिँ यो बेली ब्यान्ड खोल्नुपर्छ। सो यो खोल्नलाई चाहिँ 5 मिलिमिटर्सको एलएनकी चाहिन्छ। अनि दुईटैपट्टि सेम बोल्ट छ, दुईवटा। त्यही दुईटा खोलेर अनि इन्जिनको त्यो ड्रेन बोल्ट, ओइल ड्रेन बोल्ट चाहिँ खोल्न मिल्छ। सो लेट्स रिमुभ दिस बोल्ट फर्स्ट। बेली ब्यान्ड हटाऊँ। सो एकपट्टिको खोलिसक्यो। यो साइड पनि सेम बोल्ट छ 5 मिलिमिटरको। सो लेट्स रिमुभ दिस एज वेल। अल्सो हियर इज द बेली ब्यान्ड। हल्का क्र्याक भइसकेको छ। लोवर ग्राउन्ड क्लियरेन्सको बेफाइदा यही हो, एज यु गाइज क्यान सी। सो आई ओपन इट। मैले त्यो नट चाहिँ खोलिसकेँ, यसको हेल्प लिएर। सो आई एम युजिङ दिस टु कलेक्ट द ओइल फ्रम द इन्जिन। लेट्स सी कतिको ओइल आउँदो रहेछ। ओइल त कालै भइसकेको रहेछ, एज यु गाइज क्यान सी। लेट्स क्लिन दिस बोल्ट। यो चाहिँ क्लिन भइसक्यो टोटली नाउ, एज यु गाइज क्यान सी। अझै मजाले ओइल झार्नलाई चाहिँ केही सेकेन्ड्सको लागि इन्जिन स्टार्ट गरेर राखिदिनुपर्छ। सबै ओइल झर्छ क्या त्यसपछि। सो लेट्स डु द्याट। डाउन। You guys can see the oil flow बढेको छ आफ्टर स्टार्टिङ द इन्जिन। एज गाइज क्यान सी सबै ओइल यहाँ ब्लो भएको छ। यसरी पनि सब बाँकी भएको ओइल सबै झर्छ क्या, युज्ड भएको। सो युज्ड भएको ओइल किन राख्नु त्यहाँ, त्यही भएर चाहिँ स्टार्ट गरेर झारिदिनुपर्छ सबै। ड्रेन हुन्जेलसम्म ओइल फिल्टर रिप्लेस गरौँ है त। यसको लागि चाहिँ 8 मिलिमिटर्सको सकेट चाहिन्छ। सो नाउ लेट्स रिमुभ द बोल्ट्स एन्ड चेन्ज द ओइल फिल्टर। हियर इज द ओइल फिल्टर। दिस इज द ओइल फिल्टर। त्यस्तो पनि भएको छैन, बट इट्स काइन्ड अफ डन। लेट्स क्लिन इट फर्स्ट। अनि त्यसपछि नयाँ ओइल फिल्टर हालिदिउँ। ओइल फिल्टर इज हियर। यसलाई चाहिँ अलिकति इन्जिन ओइलमा पोर गरेर हाल्नुपर्छ, लाइक दिस। यसरी पोर गरिदिउँ यो भित्र। त्यसपछि इन्स्टल गरिदिँदा हुन्छ। अब यो रेडी भयो नि त, फिल्टर प्रि लोडेड भयो टु बी युज्ड। अब यो सुक्खै हुन्छ नि त स्टार्ट गर्ने बेला। सो लाइक दिस। आई थिङ्क इट्स लक्ड नाउ। यसको क्यापलाई क्लिन गरेर इन्स्टल गरिदिउँ। हियर इज द क्याप। एज यु गाइज क्यान सी इट्स डर्टी। यसलाई चाहिँ मजाले क्लिन गरौँ। नाउ लेट्स इन्स्टल इट ब्याक अन द बाइक। यसरी लाग्ने हो, त्यहाँ इन्स्टल गर्ने है त त्यो रबर चाहिँ। हालिदिउँ बोल्ट्स अनि त्यसपछि इन्जिन ओइल हाल्दिउँ। ठिक है, अब चाहिँ ड्रेन बोल्ट हालिदिउँ। डन। सो लेट्स रिमुभ दिस फर्स्ट। यसलाई पनि क्लिन गरौँ। यो पनि लास्टै फोहोर भएको रहेछ। सो लेट्स पोर द इन्जिन ओइल नाउ फनेलको हेल्पले। सबै पोर गर्दा हुन्छ, कस ठ्याक्कै 1400 ml छ है। सो लेट्स डु इट। सो अब क्याप हालिदिउँ। लेट्स टाइटन दिस। यो फाइनल हो। अनि त्यसपछि ओइल लेभल चेक गर्ने अनि स्टार्ट गर्ने। बाइकलाई ओइल कम छ भने टपअप गर्नुपर्छ। यहाँ भनेको अनुसार रिप्लेस ओइल एन्ड फिल्टर 1.4 लिटर। सो लेट्स सी कम पर्छ भने हाल्नुपर्छ। सो टाइट भइसक्यो। डन। सो टाइट भइसक्यो। The next day म त्यो सर्भिस गरेको भिडियोलाई आज कन्टिन्यू गरिरहेको छु। कज त्यो दिन चाहिँ मेरो गोप्रो अलिकति धेरै नै ह्याङ भएर अनि स्टोरेज पनि फुल भएर मैले त्यो दिन कन्टिन्यू गर्न पाइनँ। सो त्यतिखेर चाहिँ मैले कहाँबाट छोडाएको थिएँ भन्दाखेरि ओइल लेभल चेक गर्ने अनि स्टार्ट गरेर हेर्ने भनेर। सो इट हेज बिन फ्यु डेज है मैले सर्भिस गरेदेखिको केही दिन भएको छ। एन्ड यसलाई चाहिँ इग्नोर गरिदिनु है। यो चाहिँ ब्रेक लिभरलाई अलिकति तल गर्नलाई मैले इन्स्टल गरेको छु। सो इग्नोर इट। अनि एज यु गाइज क्यान सी है, ओइल लेभल हेर्न सक्नुहुन्छ। ठ्याक्कै मिनिमम र म्याक्सिममको बिचमा चाहिँ यो मिनिमम, यो म्याक्सिमम, यो मिनिमम। बाइक अहिले टोटली स्ट्रेट पनि छैन क्या, त्यही भएर अलिकति बेसी नै देखाइरहेको होला। सो नो निड टु टपअप है। मलाई टपअप सपअप गर्ने जरुरी नै भएन। के यहाँ लेखेको छ क्या, एज यु गाइज क्यान सी। वेट, लेट मी टर्न अफ द फ्ल्यास। ओइल क्यापेसिटी हेर्न सक्नुहुन्छ। ओइल मात्रै चेन्ज गर्ने हो 1.3 लिटर्स। ओइल र ओइल फिल्टर चेन्ज गर्ने हो 1.4 लिटर्स। सो मैले चाहिँ 1400 ml त्यही 1.4 लिटर हालेको थिएँ। सो अहिले चाहिँ टोटली पर्फेक्ट छ। बाइक पनि कुल डाउन मैले चलाएर ल्याएर कुल डाउन गरेर चेक गरायो। सो देयर इज नो इस्यु है। 1400 ml हालेको पर्फेक्टै भएको छ। सो त्यही देखाउनु थियो कि 1400 ml ले पर्फेक्टै हुन्छ भनेर पुग्छ इफ यु रिप्लेस द ओइल फिल्टर है, इन्जिन ओइल फिल्टर। सो अहिले चाहिँ पर्फेक्ट छ। बाइक इज रनिङ स्मुथली है। यो सर्भिस गरेदेखिको इम्प्रुभनेस भन्ने हो भने चाहिँ एउटा त त्यही स्मुथनेस भइहाल्यो, गियर सिफ्टिङ बेटर छ। द्याट्स अल फर दिस भिडियो है। यति नै थियो यो भिडियोको लागि। इफ यु गाइज लाइक माई वर्क, प्लिज लाइक माई भिडियो एन्ड सब्सक्राइब टु माई च्यानल। आई विल रियली एप्रिसिएट द्याट है। इट विल हेल्प मी टु ग्रो। एन्ड इफ यु गाइज थिङ्क इट्स वर्थ इट, सो प्लिज सब्सक्राइब एन्ड लाइक टु माई भिडियो। लाइक पनि गरिदिनु, सब्सक्राइब मेरो च्यानललाई पनि गरिदिनु। इफ कसैलाई यो बाइकको बारेमा केही नलेज चाहियो, यो बाइकको बारेमा केही कुरा सोध्नु छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि सेयर पनि गरिदिँदा हुन्छ। कोही CFmotoवाला साथी छ भने, इन्फर्मेसन चाहिएको छ भने त्यो साथीलाई यो भिडियोजहरू मेरो च्यानलको बारेमा। सो द्याट्स अल है। यति नै भन्नु थियो। आई विल सी यु गाइज इन द नेक्स्ट वान। टिल देन राइड सेफ, राइड ह्याड एन्ड peace out.